तपाईहरु त्यो दिन पुग्नु हो तपाई र जयकिशनजी नै जानु भएको थियो हो सुरुमा तपाईले पलजीलाई भेट्दाखेरिको अवस्था उहाँको साइकोलोजी कस्तो प्राप्त गर्नुभयो र पछिल्लो समयको अपडेट के छ अलिकति त्यो अपडेट हाम्रो दर्शकलाई गराउनुस् त तपाई त अहिले तनहुबाट आउनु भएको छ नि त बिहान 8 बजेतिर भेट्न गए म आउन साथ पलजीलाई सन्देश पुर्याइयो पलजी एकदमै उत्सुक हुनुहुन्थ्यो भेट्न प्रहरीहरू हुनुहुन्थ्यो त्यो सुन्ने संवाद सुन्ने नरनाथ अधिकारी लगायतका इन्स्पेक्टर लगायतका सकल दर्जाका महानुभावहरू त्यहाँ हुनुहुन्छ पुण्यदायी तपाईँ सक्नुहुन्छ भने यही नजिकै थिएटरमा मुभी चलाएको छ उहाँहरूलाई भनेर सरहरूलाई भनेर अथवा तपाईँको त अलि उपल्लो स्तरमा पहुँच छ तपाईँ पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ या म दर्शकहरूको छेउमा बसेर फिल्म हेर्न पाऊँ भन्नुभयो म त्यो शब्द ठ्याक्कै प्रयोग गर्न चाहन्न यहाँ किनभने खतरनाक शब्द देह त्याग गर्ने स्तरको जुन एउटा सम्भावनाको कुरा गरिरहेका छन् आफूले आफैलाई सिद्ध्याउने दुईटै सकिने एक तीरले दुई शिकार गर्ने जालीदासहरूको नेतृत्व दुर्गेश थापा एन्ड कम्पनीले गरेको छ पल शाहले त्यस्तो नहोस् सुशान्त सिंह राजपूतको बाटो रोजेर आफूलाई आत्मदाहको बाटोमा लयो भने यो धन्दा सेट आइएनजिओ कर्पोरेट मिडिया र यी मानिसहरू जिम्मेवार हुन्छन् कि हुँदैनन् तपाईहरुले बनाइसक्नुभयो पल शाहलाई भयंकर बलात्कारी बनाइसक्नुभयो पल शाहलाई राक्षस बनाइसक्नुभयो पल शाहको करियर डुबाइसक्नुभयो पल शाहको जिन्दगी बर्बाद बनाइसक्नुभयो समीक्षा नानी पलको जिन्दगी तपाईको हातमा छ तपाईले माया गरेको भन्नुहुन्छ नि माया गरेको मान्छे बर्बाद भएको के तपाई देख्न चाहनुहुन्छ यी सबको कुरा सुन्न छोड्दिनुस् आजदेखि यो दुर्गेश थापाले नेतृत्व गरेको षड्यन्त्रकारी टिमले त यो काम गरिरहेको नै छ म दुर्गेशलाई यो कुरामा माफ दिनुपर्छ भन्ने पक्षमा छैन पछाडीबाट पीठबाट छुरा रोपेर रक्ताम्बे बनाउने को समीक्षाको कलिलो मनलाई भड्काइदिने को यिनै तत्त्व समीक्षा अधिकारी नानु तपाईले पनि त मसँगको संवादमा भिडियो त भाइरल भएको छ होइन दाजु पुण्य दाजु यो सब फेक कुरा हो पलजी र मेरो बीचमा कुनै शारीरिक सम्बन्ध छैन त्यस्तो केही होइन भनेर त तपाईले भन्नुभएको छ महारानी र महाराजले दुर्लभ दर्शन भेट दिए जस्तो कालो चस्मा लगाएर हात हल्लाउँदै बाई हाई भनेर के भन्छ त्यसलाई अब पहिलो दिन त्यो टिमले अब फिल्म फ्लप हुने भयो कि भन्ने शोकमा गुवा रोयो अहिलेको आँसु भनेको चाहिँ खुसीको आँसु लहेर आज फिल्म कति हिट भयो भनेर उहाँहरू त्यो भावुकतामा रोइरहनु भएको छ लगभग पल शाहले आफूले टच पनि नगरेको अथवा करणी नगरेको शारीरिक सम्भोग नगरेको कुरा पुष्टि गर्न सकेनन् भने यो घटना आएपछि बल्ल यहाँ कतिलाई तपाईको पापको निशानी म 16 वर्षे ठिटीको पेटमा छ भनेर फोन आउला भनेर धेरैको निद हराम भएको र निन्द्राको दबाई खाएको मैले धेरै भिआइपीहरूको त्यो हालत भएको अझ कलाकारिता फिल्डमा 90% मान्छे निदाउन छोडेको कुरा जानकारी पाइसके त्यस कारणले गर्दाखेरि श्रीमानहरू हरेक रात आतंकित भएर बाँच्नुपर्ने अवस्था छ अरु त कुरै छोड्दिउँ त्यस कारणले गर्दाखेरि कतिखेर पक्राउ पुर्जी आउला चौकीबाट फोन आउला भनेर डराइरहेका श्रीमानहरू लाखौं श्रीमतीबाट हायल कायल छन् नि नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ फेरि पनि प्रसंग उही घुमी फिरी रुम्जा टार भने जस्तो अभिनेता पल शाह र नाबालिका गायिकाको विषय प्रसंग घर घरमा चर्चा घुमी फिरी रुम्जा टारमै छौं अहिले पनि समाजमा यही विषयमा अहिले चर्चा परिचर्चाहरू भइरहेका छन् कानुनी पाटा अदालतको पाटो त छँदै नै छ त्यतातिर हामी जाँदैनौं तर अहिले यो पछिल्लो समयमा एउटा प्रसंग मलाई जोड्न मन लाग्यो जसरी रुसले युक्रेनमाथि आक्रमण गरेको छ निरन्तर आक्रमण जारी छ यो बीचमा यति बेला तालिबानका अर्थात् अफगानिस्तानका प्रधानमन्त्रीको एउटा विज्ञप्ति सञ्चार माध्यममा आए अन्तर्राष्ट्रिय स्तरका सञ्चार माध्यममा ती तालिबानका प्रधानमन्त्री के भन्दै थिए भने उक्त विज्ञप्तिमा रुस र युक्रेन बीचको अहिलेको तनाव एग्रेसिभ हुनु हुँदैन रे मिलेर जानुपर्छ टेबल टक गर्नुपर्छ शान्तिको विकल्प छैन ल हेर्नुस् तालिबानका प्रधानमन्त्रीले शान्तिको विकल्प छैन भन्दा यो विषय अन्तर्राष्ट्रिय स्तरमा कमेडीको रूपमा लिइयो तर त्यहाँ एउटा दमको कुरा छ आज तालिबान शान्तिको कुरा गर्ने भयो अर्थात् मिलापत्रको कुरा गर्ने भयो संसारमा मिलेर जानुको अर्को विकल्प छैन भन्ने एक किसिमको सन्देश यो विज्ञप्तिले गरेको छ फलस्वरूप समस्या कहाँ
दुईजना मिल्दा तेस्रो पर्सनलाई थर्ड पर्सनलाई यहाँ समस्या हुन्छ। यता पनि उचाल दिने उता पनि उचाल दिने गजब त यहाँ छ। ल हेर्नुहोस् अहिले युक्रेन र रसियाकै हामीले कुरा गर्ने हो भने त्यहाँनिर धेरै खालका गेमहरू भएका छन्। पुटिनलाई पनि उचाल्ने तत्त्वहरू छन्, त्यो देखिरहेको छ समाचारहरू हेर्दा, र युक्रेनलाई पनि उचाल्ने तत्त्वहरू छन्। अहिले यति बेला एक दिनमा प्रत्येक दिन रुसले 4 अर्बभन्दा बढी डलर खर्च गरेर आक्रमण गरिरहेको छ। रुसलाई पनि तनावै होला नि। तर यता हेर्नुहोस् त दुःखदायी अवस्था युक्रेनमा त्यस्तै छ। सिभिलियन्सहरू मरिरहेका छन्, आम नागरिकको ज्यान गइरहेको छ, निर्मम किसिमका अवस्थाहरू देखिएका छन्, भोग्नु परिरहेको छ युक्रेनले। अरू त सबै बोलिरहेका छन्, बोल्नलाई बोलिरहेका छन्, तर व्यवहारमा उनीहरूलाई केही भएको छैन। यो खालको अवस्था छ। त्यसैले जसलाई पर्छ उसैले बुझ्ने हो, अरूका कुरा सुन्ने होइन। आफ्नो लागि आफैले सोच्ने हो, अरूका कुरा सुन्ने होइन। त्यसैले आजको कार्यक्रम हेडलाइन विशेषमा हामी सत्य तथ्य बाहिर आउनुपर्छ, सकभर सबैलाई राम्रो हुनुपर्छ, कसैको पनि जिन्दगी बर्बाद नहोस् भन्ने कामनाका साथ आज हामी विशेष कुराकानी गर्नेछौँ। र त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ जसले जिल्ला प्रहरी कार्यालय तनहुँमा अभिनेता पल शाहले जुन दिन आफूलाई आत्मसमर्पण गर्नुभयो त्यसै दिन बेलुकी पुग्नु भएको थियो। तपाईहरुले नै चिनिसक्नुभएका चिर परिचित उहाँ अभियन्ता, विश्लेषक, राजनीतिज्ञ, समाजसेवी जे भने पनि भयो, उहाँ हुन्छ पुण्य गौतम। उहाँले पल शाहलाई कति पटक भेट्नुभयो, उहाँको अवस्था के छ, त्यहाँको माहौल के थियो, समग्र परिस्थिति तनहुँमा 4-5 दिन निरन्तर बसेर आउनु भएको छ, के देख्नुभयो त्यो विषय कुराकानी हामी जोड्नेछौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु। पुण्यजीलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सञ्जीवजी। तपाईँ र हेडलाइन नेपाल जसले सत्य तथ्य निष्पक्ष समाचार र रिकन्सिलिएसनको लाइन लिएको छ। चाहे किशोर खतिवडा र लक्ष्मीको केसलाई होस्, चाहे यो अहिले आएको सतहमा आएको केस होस् पल शाहको, यी विषयहरूमा तपाईँले एउटा बीचबाट मध्यमार्गी शान्ति प्रिय लाइन लिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु। अब पुण्यजी, मैले सुरुमै भनेको थिएँ यो कसले कसरी उचाल्छ त्यो कुरा एउटा पाटो भयो, तर आफ्नो लागि आफैले सोच्ने हो। मैले अहिले विश्वमा चर्चित जुन घटना छ तेस्रो विश्वयुद्धको पनि मान्छे त्राइमाम भइरहेका छन्, त्यो प्रसङ्ग मैले जोडेको थिएँ। आफ्नो बारेमा आफै, अर्थात् अभिनेता पल शाहले पनि आफ्नो लागि सोच्नु पर्यो, ती नाबालिका गायिकाले पनि आफ्नो लागि सोच्नु पर्यो। तर समग्र घटनाक्रम हेर्दाखेरि बिचको तत्त्वहरूले चाहिँ यहाँ धेरै खालको खेल गरेको हो कि भन्ने आशंका है, त्यो खालको पनि देखाइरहेछ। यो समग्र घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ र यसको सबैभन्दा उत्तम उपाय के हुन सक्छ बाटो? म अहिले तनहुँबाट फर्किँदै सिधै तपाईँको स्टुडियोमा बसिरहेको छु र तपाईँ जतिको मेच्योर्ड र परिस्थिति बुझ्ने र कुनै पनि विषयलाई प्रभोक नगरिकन जस्ताको तस्तै समाचार र इन्टरभ्यूहरू सम्प्रेषण गर्ने परिपक्व पत्रकारसँग यी कुरा राख्दाखेरि मलाई शान्तिको अनुभूति भइरहेको छ। म शान्ति र मेलमिलापको प्रस्ताव लिएर तनहुँ गएको थिएँ र मेरो प्रयास यो पनि जारी रहन्छ कि समीक्षाको परिवार, म समीक्षा भन्न किन हिचकिचाउँदिनँ भने राज्य नियन्त्रित कर्पोरेट मिडिया AP1मा प्रस्तुत हुने कार्यक्रममा प्रकाश सुवेदीजीले ती नाबालिका भनिएकै गायिकाको सबै आन्द्राभुँडी केलाउनु भएको छ, अर्थात् उहाँको नामसहित 3 पुस्ते केलाउनु भएको छ। र अर्को कुरो के भने अलरेडी यो एउटा ओपन सेक्रेट सबैलाई थाहा भएको विषय हुनाले अब कानुनी हिसाबले चल्ने सम्पूर्ण हिसाबले राज्य नियन्त्रित मिडियाले के गर्छन् उनीहरूको कुरा हो। तर यी कुराहरू जब चारैतिर आइसकेको छ, प्रचार भइसकेको छ, पलसँग जो ठोकिएको छ उसको विषयमा अब लुकाउनु छिपाउनु पर्ने कुरा केही पनि छैन। सबैलाई थाहा भएको कुरा लुकाउनु पाखण्ड पनि हो। र म के भन्छु भने दुवै पारिवारिक सूत्रलाई मिलाएर, दुवै पक्षलाई मिलाएर शान्ति र मेलमिलाप गर्ने हो भने दुईवटै जिन्दगी हराभरा भएर जान्छ। दुवैजना बाँच्छन्, दुवैजना डिप्रेसनबाट मुक्त हुन्छन्, दुवैजनाको जिन्दगी बर्बाद होइन आबाद हुन्छ, हरियाली छाउँछ, पतझड मौसममा पनि बहार आउँछ, खुसियाली छाउँछ। ओ यो विन विन सिचुएसन, सर्प पनि भाग्ने, लट्ठी पनि नमर्ने, नबाचिने, यो विधि के होला त? यहाँ दुईवटा एक्सट्रिम प्रवृत्ति देखिए। त्यसपछि म यसको ब्याक कहानीमा जान्छु। एउटा एक्सट्रिम प्रवृत्ति के हो भने पलजीलाई देवत्वकरण गरिरहँदा उहाँ दुध लिनु आएको, उहाँ गौत पानी छर्किएको, उहाँ कुनै दोष नै नभएको
एकदमै सलसलाउँदो कलकलाउँदो व्यक्तित्व हो भनेर अतिरञ्जित तरिकाले व्याख्या विश्लेषण गर्ने, मानवीय भुल मान्छेबाट हुन्छ भन्ने कुरो सोच्दै नसोच्ने, समीक्षाको विषयमा कुराकानी गर्दाखेरि उनी यस्तै इनोसेन्ट किशोरी जसले जीवनमा एउटै पनि मिस्टेक गरेकी छैनन् र उनीमाथि मात्रै ज्यादती भएको हो र उनी पवित्र गङ्गामा नुहाएर आएकी हुन् र उनीमाथि करणीको आरोप लगाइएको मान्छेलाई सकिन्छ झुन्ड्याउनु पर्ने। केही नारीवादीहरू त फाँसी दिए भनेर पनि आइरहेका छन्, पल शाहलाई फाँसी दिए भन्ने टाइपका गलत अभिव्यक्तिहरू पनि आइरहेका छन्। यो फाँसी भन्ने गैर कानुनी शब्द कसैको हकमा पनि नेपालको संविधानले प्रयोग गर्ने अनुमति दिएको छैन। यो गैर कानुनी भाषा हो। खैर, जघन्य अपराध गरेर टुक्रा टुक्रा पारेर दर्जनौको हत्या गर्नेको लागि टिट फर ट्याट जस्तालाई तस्तै ढेँडाला निस्तै मोहम्मद अफ्ताब आलम जस्ता मान्छेलाई त फाँसी दिँदा पनि फरक पर्दैन थियो, तर हाम्रो कन्स्टिट्युसन त्यस्तो छैन। खैर, यो विषयमा जाउँ। पल शाहको राक्षसीकरण र पल शाहको देवत्वकरण एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति भनेको एउटा एक्सट्रिम भयो। कर्पोरेट मिडियादेखि नारीवादीहरू त्यता लागेका छन्। मैले फेरि भनिहालेँ, पल शाहलाई विद्रूप, दानव र बलात्कारी बनाइदिने र समीक्षा अधिकारीलाई पुरै दुधले नुहाएको सती सावित्री बनाइदिने, एउटा यो एक्सट्रिम। र जबरजस्ती हिन्दी सिनेमा शैली भयो, जस्तो कि हाम्रो कानुनले प्रावधान जुन व्यवस्थापन गरेको छ विभिन्न कुराहरू बलात्कार हुनको लागि जोर जबरजस्ती आदि इत्यादि, तर हाम्रो करणी सम्बन्धी महलमा अन्डर एज हुने बित्तिकै सहमतिमै भए पनि त्यसलाई करणी भनिने मानिएको हुनाले हामी कानुनभन्दा माथि कुरा गरिरहेका छैनौँ। आई एम द स्टेट भन्ने लुईको फुइँ यहाँ कसैले पनि नलगाए हुन्छ। म यो भन्न खोजेको के भने कानुनको परिपालना पल शाहजीले पनि गर्नुपर्छ, गर्नुहुन्छ र उहाँले भन्नुभएको छ यदि कानुनले दोषी करार गर्यो भने जुनसुकै सजाय भोग्न पनि म तयार छु भनेर उहाँले त बयानबाजी गरिरहनु भएको छ, लेखिरहनु भएको छ, बोलिरहनु भएको थियो। अहिले त उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ राज्यको। एउटा कुरा हो। दोस्रो, यो अदालतमा विचाराधीन केसमा यो नारीवादीहरूले पनि मुख खोल्न मिल्दैन, कसैको पक्षमा लबिङ गर्न मिल्दैन र कसैको विरुद्ध एउटा विद्रूप तस्बिर पनि बनाउन मिल्दैन। नारीवादी एनजिओको आडमा डलर युरो भारूको खेती गर्ने कर्पोरेट मिडिया प्लस आइएनजिओहरू, धन्दा सेठहरूले पल शाहलाई राक्षस र एउटा भयङ्कर ठुलो एउटा बलात्कारीको इमेजमा प्रस्तुत गरिरहेका छन् र कसैको जिन्दगी बर्बाद बनाइदिने खलनायकको इमेजमा प्रस्तुत गर्नु, यो पनि एउटा अतिरञ्जित र यो एक प्रकारले भन्ने हो भने साह्रै घटिया किसिमको प्रचारबाजी। अर्कोतिर मैले भनिहालेँ, समीक्षालाई एकदम त्यो ढङ्गले उनको बदनाम गर्ने र उनको चरित्रमाथि हिलो छ्यापेर पलले जे गरे ठिकै गरे, पल दुधले नुहाएका हुन्, 24 क्यारेटका हुन्, कुनै खोट नभएका, कुनै दाग नलागेका महान महामानव हुन्। उनीबाट केही गल्ती हुनै सक्दैन। उनले गरेका जुन यदि उनले सहवास गरेकै छन् भने पनि उनको लागि क्षम्य छ भन्ने टाइपको यो मूर्खतापूर्ण तरिकाले अर्को एक्सट्रिम सोच यहाँनिर छ। त्यसकारण यो दुई पक्षबाट होसियार भएर बीचको एउटा लाइन हुन्छ शान्ति र मेलमिलापको, रिकन्सिलिएसन। यो दुवै द्वन्द्वका लाइन हुन्। एकाथरी पलका डाइहट पागल फ्यानहरू मात्रै होइन, ती फ्यान होइनन्, पललाई धुरी चढाएर फेद ढाल्ने खालका जालीदासहरू ले पललाई बेलुन बनाएर फुकिरहेका छन्। अर्कोतिर समीक्षालाई पनि त्यस्तै गरी उनीहरूले उचालिरहेका छन्, बजाइरहेका छन्। यसले के गरिदिन्छ भने समीक्षालाई पनि बर्बाद बनाउने, उनलाई पनि डिप्रेसनमा धकेल्ने, उनको पनि जिन्दगी बर्बाद बनाइदिने। अनि पललाई त मैले सुनेको छु, मैले विश्वस्त मान्छेबाट जसले पललाई 1 to 1 भेट्नु भएको छ। म एउटा कुरा के ख्याल गर्नुपर्छ भने मान्छेले समीक्षाले कुनै दुर्घटनाको बाटो रोज्लिन् कि भनेर चिन्ता गरिरहेको बेला त्योभन्दा ज्यादा दुर्घटनाको खतरा पलमाथि छ। म तपाईँलाई भन्छु, मैले कसैको पक्ष वा विपक्षमा आडिएर दुर्घटनाको खतरा भनेको पुण्यजी कस्तो हो? अब यहाँ आउनुहोस्, के खतरा त्यो प्रश्न भन्नुहोस् न। होइन, आफ्नो भौतिक शरीरलाई नै माया नगर्ने, नष्ट गर्न सक्ने खतरा। म त्यो शब्द ठ्याक्कै प्रयोग गर्न चाहन्न यहाँ, किनभने खतरनाक शब्द देह त्याग गर्ने स्तरको जुन एउटा सम्भावनाको कुरा गरिरहेका छन् आफूले आफैलाई सिद्ध्याउने हो, त्यो खतरा प्राय महत्त्वकांक्षी मान्छेमा हुन्छ। पलको सपना एकछिन है, म तपाईँहरू भनेपछि एकातिर ती नाबालिका गायिकाले पनि यो खालको कुराहरू गरेको पनि आइरहेछ सामाजिक भएका व्यक्तिहरूबाट,
अर्कोतिर अभिनेता पल शाहले पनि देहत्याग गर्ने सम्मको कुरा आइरहेको छ भनेपछि त यहाँ सकिँदा त दुईटै सकिने भयो। दुईटै सकिने एक तीरले दुई शिकार गर्ने जालीदासहरूको नेतृत्व दुर्गेश थापा एन्ड कम्पनीले गरेको छ। दुवैलाई एउटै हाँडीमा राखेर भुटुटु भुट्ने, दुवैलाई एउटै ढिकीमा राखेर गुटुटु कुट्ने, यो प्रकारको हरकत जालीदासहरूको काम र त्यो बोलीमा लोली मिलाउन एकातिर कर्पोरेट मिडिया खडा छ, अर्कोतिर विभिन्न खालका च्याउसरी उम्रिएका मान्छेहरू छन्। यो दुईवटाको घानमा यो केस एकदम जटिल भनेर गयो। अब के हो त, रियालिटी त तपाईँले स्वीकार्नु पर्यो। प्राय संसारमा के हुन्छ भने बरु समीक्षाले आफूलाई सम्हाल्छिन्, उनी त बाहिर छिन्, पढिन्, के गरिन्। अब तर पलको विश्वस्त सूत्र आफन्तले बताएअनुसार, मैले फेरि उनको लागि हमदर्दी क्रिएट गर्ने यो कुरा भनिरहेको छैन। मलाई उहाँले बोलाउनु भयो, पुण्य दाई र जयकिशन दाई आइदिए हुन्छ भन्नुभयो, आइदिए हुन्थ्यो भन्ने चाहना राखिसकेपछि एउटा मानवीय हिसाबले पनि म भेट्न गएको हुँ, कसैप्रति ढल्किएको कोल्टिएको होइन। र मैले जरुर म स्वीकार्छु, जस्टिस फर पल शाह भन्नुको अर्थ जस्टिस फर समीक्षा पनि भनेको। पल शाहलाई यसरी न्याय अदालतले दियोस् जसको कारण समीक्षालाई पनि न्याय होस्, यसको म व्याख्या पछि गरौँला। र पलले आफ्नो निकट मान्छे नातेदारलाई के बताउनु भएको रहेछ भने, मैले फेरि यसको व्याख्या कसरी गरिदिएँ भने, दुनियाँमा हिटलर जस्तो चक्रवर्ती बादशाह टाइपको संसारै जित्न हिँडेको मान्छेले आत्महत्या गरेको, सुसाइड, एकदमै ठुलो धन कमाउन चाहने, रङ्गीन सपना देख्ने, ठुला ठुला सपना देख्ने मान्छेको सपना तुइयो भने, अथवा ठुलो महत्त्वकांक्षी मान्छे, म महानायक बन्छु, म यस्तो बन्छु, म म्युजिक इन्डस्ट्रिजको बेताज बादशाह बन्न चाहन्छु भनेर हिँड्ने महत्त्वकांक्षी मान्छेहरूको महत्त्वकांक्षामा धक्का लाग्यो र त्यो चकनाचुर। सुशान्त राजपूत के भन्नुहोस्? सुशान्त सिंह राजपूतकै कुरा त्यो छ भने दोस्रो सुशान्त सिंह राजपूत पल शाह बन्दैनन् भनेर ग्यारेन्टी यो कर्पोरेट मिडियाले लिन्छ। त्यो नहोस्, त्यो नियति। आज हामीले कर्पोरेट मिडियाले समीक्षा नानुलाई माया गरिरहँदा, उनलाई धेरै नै प्रभोग गरिरहँदाखेरि पल शाहले त्यस्तो नहोस्, सुशान्त सिंह राजपूतको बाटो रोजेर आफूलाई आत्मदाहको बाटोमा लयो भने यो धन्दा सेट, आइएनजिओ, कर्पोरेट मिडिया र यी मानिसहरू जिम्मेवार हुन्छन् कि हुँदैनन्? म उनीहरूलाई यो प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले बनाइसक्नुभयो, पल शाहलाई भयङ्कर बलात्कारी बनाइसक्नुभयो, पल शाहलाई राक्षस बनाइसक्नुभयो, पल शाहको क्यारियर डुबाइसक्नुभयो, पल शाहको जिन्दगी बर्बाद बनाइसक्नुभयो। अब 10 वर्ष उनी जेल गए भने मानौ, म अदालतको फैसलालाई म पनि मान्नुपर्छ भन्ने मान्छे हो, त्यसमा च्यालेन्ज गर्न सकिन्छ, हाइकोर्टमा जान सकिन्छ, सुप्रिम कोर्टमा जान सकिन्छ। फेरि यो नाबालिका सम्बन्धी केस हुनाले यो जटिल छ र यसको बारेमा बन्द इजलासमा निर्णय हुन्छ र न्यायाधीशहरू पनि फैसला लेख्न डराउँछन्, किनभने यो इन्टरनेसनल जुरिस्प्रुडेन्स पनि यसमा आकर्षित हुने हुनाले नजिरहरू हेर्नुपर्ने हुन्छ र धेरै कुरा हुन्छ। लगभग पल शाहले आफूले टच पनि नगरेको अथवा करणी नगरेको, शारीरिक सम्भोग नगरेको कुरा पुष्टि गर्न सकेनन् भने, अथवा समीक्षालाई कुनै बोधिसत्व प्राप्त भएर वा उनीहरूको उमेर पुगेपछि 2 वर्षपछि बिहा गर्ने आन्तरिक सहमति नभएर समीक्षाले बयान बदलिनन् भने लगभग पल शाह जेल जानबाट रोकिन मुस्किल छ। उनी जेल गइदिए भने 1-8 वर्ष 2-4 वर्षभित्र यो सुसाइडल मोमेन्टमा उनी गएर सुशान्त सिंह राजपूत जस्तो बन्यो भने यो कर्पोरेट मिडियाले जिम्मा लिनुपर्छ। यी धन्दा सेट, यी नारीवादी, यी आइएनजिओवादीहरूले जिम्मा लिने कि नलिने, एउटा जिन्दगी यहाँ बर्बाद हुन्छ। र त्यही पीडाले फेरि समीक्षालाई अपराध बोध भयो अथवा एउटा खालको डिप्रेसनमा लग्यो भने त्यसको जिम्मेवारी उहाँहरू हुनुहुन्छ। हाम्रो प्रयत्न के हो भने शान्ति र मेलमिलाप, दुईटैको जीवन बर्बाद हुनु भएन, हाम्रो प्रयत्न त्यही हो। अब यसको वाट इज द सोल्युसन, वाट इज द नेक्स्ट, यो भनेको के हो भने म फेरि आफ्नो तर्कमा चट्टानी अडान लिँदै भन्न चाहन्छु। मैले आफ्नो बयान र बोली काहीँ पनि फेर्दिनँ। मैले भन्न खोजेको के भने समीक्षा नानी, पलको जिन्दगी तपाईँको हातमा छ। तपाईँले माया गरेको भन्नुहुन्छ नि, माया गरेको मान्छे बर्बाद भएको के तपाईँ देख्न चाहनुहुन्छ? यी सबको कुरा सुन्न छोडिदिनुहोस्। आजदेखि तपाईँ आफ्नो मनलाई सुन्नुहोस्, आफूलाई सुन्नुहोस्, आफ्नो अन्तरात्माको आवाज एकचोटि सुन्नुहोस् के भनिरहेको छ। तपाईँ साँच्चै पललाई माया गर्नुहुन्छ भने पललाई बर्बाद हुने दिशाबाट रोक्नुहोस्। सायद हेडलाइन टिभीको यो इन्टरभ्यू उहाँले पक्कै पनि सुन्नुहुन्छ वा यो टिकटकमा काटेर भाइरल पनि गराइदिनुहोस् तपाईँले, किनभने यो समीक्षाको कानसम्म पुगोस्। म व्यक्तिगत रूपमा समीक्षा र उनको फ्यामिलीलाई पनि शान्ति र मेलमिलापको प्रस्ताव लिएर जानेवाला छु र हेडलाइनले यसको संयोजन गरोस्, किनभने लक्ष्मी र किशोर
दुईजना मध्ये एकजनाको आत्महत्या हुँदै थियो वा दुवैजना सिद्धिँदै थिए, तपाईँले जोगाइदिनु भयो, त्यसको लागि तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। मिलाउने काम हुनुपर्छ। आज दुई एक्सट्रिम पक्षले मिलाउने होइन, द्वन्द्व पैदा गर्ने र दुवैलाई समाप्त पारिदिने, पालो दुवैको जिन्दगी बर्बाद बनाइदिने। त्यति मात्रै होइन, यो षड्यन्त्रकारी त आफ्नो प्रवृत्तिको कारण बदनाम र पतन हुन्छन् नि, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले अरूलाई सिद्धाउन खोज्नेहरू आफू समाप्त हुन्छन् नि। यो दुर्गेश थापाले नेतृत्व गरेको षड्यन्त्रकारी टिमले त यो काम गरिरहेको नै छ। म दुर्गेशलाई यो कुरामा माफ दिनुपर्छ भन्ने पक्षमा छैन। मेरो जन्मदिन मनाउँदाखेरि पोहोर साल पल्सा र दुर्गेश दुवै आएका थिए। चिप्टीका दुई खुट्टा जस्ता थिए, छुट्टी नै नमान्ने महजोडी जस्ता। तर आज आफ्नै साथीलाई मुखमा राम राम बगलीमा छुरा, मित्रघात गरेर विश्वासघात गरेर सङ्गीत क्षेत्रको भाइरस बनेर पछाडिबाट पिठबाट छुरा रोपेर रक्ताम्बे बनाउने को, समीक्षाको कलिलो मनलाई भड्काइदिने को, यिनै तत्त्व हो। र अबको समझदारी के हुन्छ भने अदालत पनि कुनै एलियनहरूले भरिभराउ भएको कुनै विशिष्ट किसिमको मङ्गल ग्रहको कोर्ट होइन। यो हाम्रै देशमा राखिने इजलास हो। माननीय न्यायाधीशहरू विवेकसम्मत ढङ्गले फैसला गर्नुहुन्छ र उहाँहरूलाई थाहा छ। मलाई जहाँसम्म लाग्छ यदि पल शाहले पनि यो कुरा सुन्नुपर्छ। पल शाहजी अस्ति तपाईँले एउटा कुरा मलाई भन्नुभयो, त्यो तपाईँले के भन्नुभयो भने मैले मिडियामा पनि उहाँले मसँग 1-to-1 कुराकानी त हुन पाएन, प्रहरीहरू हुनुहुन्थ्यो, त्यो सुन्ने संवाद सुन्ने नरनाथ अधिकारी लगायतका इन्सपेक्टर लगायतका सकल दर्जाका महानुभावहरू त्यहाँ हुनुहुन्छ। मैले सोधी तपाईँलाई कुनै प्रस्ताव आएको छ कि केही समझदारीको सहमतिको भन्दा होइन पुण्य दाई, पलजीले भनेको मलाई विवाह गरौँ, पछि विवाह गरौँ, सहमति गरौँ भन्ने प्रस्ताव आएको थियो। मैले मानिनँ, किनभने म विवाह गर्न चाहन्न उसँग भन्नुभयो। पलजी यदि त्यो प्रस्ताव आएको थियो भने अब तपाईँ दायाँमा छोडिदिनुहोस्। तपाईँले त्यो प्रस्ताव यदि व्यवहारिक हुन्थ्यो भने तपाईँले 2 वर्षपछि कार्यान्वयन गर्ने प्रस्ताव हो नि त। त्यसको कुनै लिखित हुँदैन, त्यसको कुनै त्यो खालको सहमति, लिखित सहमति, अदालती आदेश त हुँदैन। तर व्यवहारिक कुरो के हुन्थ्यो भने वास्तवमा त्यो समीक्षाको परिवारबाट आएको गलत प्रस्ताव होइन, ठिकै प्रस्ताव थियो होला। र यदि त्यो तपाईँले मानेको भए समीक्षाले आफ्नो बयान नयाँ तरिकाले दिएर तपाईँलाई उन्मुक्ति दिने गरी उनले बयान दिन सक्थिन् र यो केसको पुरा कथा उल्टिन्थ्यो। र यो धन्दा सेठहरू जसले समीक्षा र पललाई जुधाएर दुवैलाई बर्बाद बनाउन खोज्ने षड्यन्त्रकारीहरूको पनि होलिया नाङ्गिन्थ्यो र उनीहरू भाषक भुसुक हुन्थे र तपाईँहरूको प्याचअपले एउटा नयाँ इतिहास पनि रच्थ्यो। दुवैको भलो हुन्थ्यो, दुवैको कल्याण हुन्थ्यो। अब हरेक बाचाहरू तोड्नको लागि हुँदैनन्। हरेक बाचाहरू तोड्नको लागि हुन्थे भने जोड्नको लागि कुन बाचा हुन्थे त? यो जोड्नकै लागि हुने नयाँ बाचा हुन सक्थ्यो, तर त्यो प्रमिसलाई तपाईँले स्वीकार गर्नु भएन। खैर, अब पलजीले त्यो प्रस्तावै स्वीकार गरिदिनु भन्ने बित्तिकै उहाँ कानुनी फेस गरेर जाने हो। मैले के देखेँ भने सबैभन्दा राम्रो चाहिँ उमेर पुगिसकेपछि दुईटाको माया प्रीति छ। अझ समीक्षाले हृदयदेखि नै चाहेको हो भने पलजीले त्यसलाई एक्सेप्ट गरेर समीक्षा जतिखेर पनि आफ्नो बयानलाई पलले एक्सेप्ट गर्छन् उनलाई भविष्यमा भने उनी बयान बदल्न तयार छिन्। मैले बुझेको कुरा म फेरि यसको लागि पहल गर्छु, एकचोटि म अन्तिम पहल गर्छु, तपाईँहरूले पनि गर्नुहोला। र अर्को कुरो के भने पललाई तपाईँले डे 1 देखि पहिला त उजुरी नपर्नको लागि नै तपाईँ सावधान हुनु पर्थ्यो। उजुरी परिसकेपछि तपाईँले यो चौकीमा परेको दुई पक्षको यसो राति बियर खाँदा खाँदै झगडा परेर भोलि कुटाकुट भएर चौकीमा गएर मेलमिलाप भए जस्तो त केस थिएन। यो एजलाई पनि ख्याल गरिनु पर्थ्यो। र अर्को कुरो के भने तपाईँहरूको शारीरिक सम्पर्क भयो भएन यो मेरो कुरो होइन, यो अदालतको म्याटर हो, तपाईँको पनि होइन। हामीले देखेका छैन, हामीलाई थाहा छैन यो कुरो। र नाबालिका भनिए कि 18 वर्षभन्दा मुनि कि समीक्षा अधिकारीले जब यो केस 2 ठाउँमा दायर गरिसकिन्, गैँडाकोटमा पनि दायर गरेकी छिन्। र मलाई यो भनिरहँदाखेरि फेरि पलका फ्यानहरू निराश हुने खतरा हुन्छ, तर सत्य बोल्नुपर्छ। त्यहाँबाट उन्मुक्ति भयो भने पनि गैँडाकोटमा करापझ्याप हुने सम्भावना हुन्छ। त्यसकारण नरह्यो बास नबज्यो बाँसुरी, समझदारी र मेलमिलापमा गयो भने सबै केसहरू फिर्ता हुन्छन्। र अर्को कुरो के भने जस्तो कि इतिहासका कुराहरू नकोट्यौँ। मैले दुवैसँग कुराकानी गरेको छु, मेरै अडियोलाई मैले त्यहाँ भने पनि समीक्षा अधिकारी नानु तपाईँले पनि त मसँगको संवादमा भिडियो त भाइरल भएको छ। होइन दाजु पुण्य दाजु, यो सब फेक कुरा हो,
पलजी र मेरो बिचमा कुनै शारीरिक सम्बन्ध छैन त्यस्तो केही होइन भनेर त तपाईँले भन्नुभएको छ। हाम्रो प्रोफेसनल सम्बन्ध हो, रिलको मात्रै सम्बन्ध हो। सुर्ती माडेर भन्ने गीतमा हामीले सँगै अभिनय गऱ्यौँ, अस्तिसम्म सँगै इन्टरभ्यू दिँदा त्यस्तो कुनै प्रब्लम छैन भनेकै हो भन्ना साथ एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने यी सब कुराहरूले के बुझाउँछ भने म अलिकति सिलसिलेवार भन्छु, यदि गम्भीर प्रकृतिको हो उमेरले मात्रै यहाँ घाँडो भयो, उमेरमा चाहिँ सहमतिमै यदि शारीरिक सम्पर्क हुन्छ भने पनि हाम्रो कानुन अव्यवहारिक छ। तपाईँलाई थाहा छ, म त प्रष्टै भनिदिन्छु, युरोप प्रभावित कानुन हो। श्रीमान र श्रीमतीको सम्बन्ध पनि समझदारीमा भएन भने भोलिपल्ट श्रीमान खोरमा पुग्न सक्छन्, यस्तो खालको सम्बन्ध छ यहाँ होइन। त्यसकारण श्रीमानहरू हरेक रात आतङ्कित भएर बाँच्नुपर्ने अवस्था छ, अरू त कुरै छोडिदिउँ। त्यस कारणले गर्दाखेरि कतिखेर पक्राउ पुर्जी आउला, चौकीबाट फोन आउला भनेर डराइरहेका श्रीमानहरू लाखौँ श्रीमतीबाट हायल कायल छन् नि। अब सार्वम सत्ता त नारीहरूमा सन्निहित भइसक्यो हाम्रो देशमा, यो कुरा तपाईँलाई थाहा छ होइन। नारी शक्ति, दुर्गा माता भवानीको शक्ति जाएको बेला 33 कोटी देवताहरू सरेन्डर गरेर घुँडा टेकिसके यतिखेर। त्यस कारणले गर्दाखेरि नारी उग्रचण्डी रणचण्डी भनेर आइन् भने दुनियाँमा कुनै तागत पनि जर्जर हुन्छ, टिक्नै सक्दैन भन्ने कुरो इतिहासले साबित गरेको छ। झाँसीकी रानी लक्ष्मीबाई भनेर तरबार लिएर मैदानमा आउन बेर छैन। त्यस कारणले गर्दाखेरि यहाँ सबभन्दा सिरियस कुरो के भने हामीले हेर्नुपर्ने समीक्षा र पलको बिचमा समझदारी गर्नको निम्ति केही अप्सन छ। र म तपाईँलाई भन्छु, यदि समीक्षालाई त्यो जस्तो उनले जुन रातको उजुरी दिएकी छिन् त्यो डरलाग्दो रात, त्यो साँच्चै कालो डरलाग्दो तुफान भएर उनको जिन्दगी एकै निमेषमा बर्बाद बनाइदिने रात हुन्थ्यो भने तीनटा कुरा हुन्थ्यो। कुनै त्यहाँ गब्बर सिंह स्टाइलमा अथवा अमजद खान स्टाइलमा अमृतपुरी स्टाइलमा एउटा ग्याङै लिएर गएर गरिएको रक्तपातपूर्ण बलात्कार त होइन, त्यो वास्तवै भन्ने हो नि त्यो होइन। ल अब हाम्रो कानुन अनुसार सहमतिमै गरिएकोलाई पनि अन्डर एज हुने बित्तिकै त्यसलाई करणी वा बलात्कार भनिएला। ल यो कानुनको कुरो, अव्यवहारिक कानुन। अब यो एमेन्डमेन्ट नभएसम्म यही कानुन, यही अपराध संहिता, यही मुलुकी ऐन अन्तर्गतै कारबाही हुन्छ, दुनियाँको कुनै तागतले यसलाई रोक्न सक्दैन। यो एउटा अदालती म्याटर बन्यो, यसमा हामीले अदालतको निर्णय प्रक्रियामा हडल पनि गर्नु हुँदैन। न्यायिक अदालतको फैसलालाई सेल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। चित्त नबुझेमा त्योभन्दा माथिको कोर्ट, हाई कोर्ट जाने, सुप्रिम कोर्ट जाने अधिकार दुवैलाई छ। फैसला एउटा पक्षलाई त चित्त बुझ्दैन, त्यसको रिभ्यूको लागि जान सक्छन्, अर्को अदालत, अर्को तहको अदालतमा जान सकिन्छ। अब यहाँनिर के हो भने तर कमसेकम फैसलालाई मान्नु त पर्यो। अब यहाँ के हो भने त्यस्तो गम्भीर उनी डिप्रेसनमा पर्थिन् भने तुरुन्तै पहिलो कुरो त आजको जमानामा आफूलाई शारीरिक रूपमा एट्याक गर्नेबाट जोगाउने अनेक उपाय छन्। पल शाह कुनै क्रूर राक्षसी स्वभावको मनस्टार जस्तो त मैले देख्दिनँ, त्यस्तो भयानक किसिमको रक्तपिपासु खालको मान्छे होइन। मान्छे भोलाभाला चक्लेटी नै छन् यसो हेर्दाखेरि, र उनलाई कडा प्रतिवाद गरेको भए भाषाक भुसुक भइहाल्थे। एक कुरो त्यो दिन कुनै दुर्घटनै हुँदैन थियो शारीरिक हिंसा सम्बन्धी। प्रयत्न गरेको, करणी गर्ने प्रयत्न गरेको सम्म केस लाग्न सक्थ्यो उनलाई यदि उनले गम्भीर ढङ्गले असहमति राखेको भए। ल उनले सकेनन्, उनका हात खुट्टा शिथिल भए, उनी रोएरै त्यो सम्बन्ध स्वीकार्न बाध्य भइन्। उनको कुमारित्व त्यही रात भङ्ग गरे पल शाहले, एकछिनको लागि मान्नुहोस्, एकछिनको लागि पहिलो दिन नै उनको कौमार्य भङ्ग गर्ने त्यो खालको दुस्साहस पलबाट भएको थियो भने पनि भोलिपल्ट अथवा त्यो हरकत हुने बित्तिकै उनी तल आएर अथवा कहीँ गएर अथवा होटलमा आएर म माथि यस्तो ज्यादती हो भनेर 100 नम्बरमा फोन गरेर प्रहरीलाई भन्न सक्थिन्। अथवा ल त्यो रात सम्भव भएन, भोलिपल्ट उनी तत्काल आफ्नो परिवारजनलाई भनेर अधिकार कर्मीहरूको साथ हल्ला नगरिकन जान सक्थिन्। अथवा उनी एकदमै यस्ती बालिका परिन् जसले यो समस्या आफ्नो मनभित्र गुम्साएर राख्थिन् भने उनी त्यस दिनदेखि पलको मुख हेर्दैन थिइन्। उनले पललाई पुरै घृणा गर्थिन् होला, हेट गर्थिन् होला, उनी डिप्रेसनमा जान्थिन्, उनी कहिले हाँस्न सक्दैन थिइन् होला। तर त्यो त देखिएन। पछि फ्रेस मुडमै हिँडेका छन्, त्यसपछि पनि म्युजिक भिडियो सुटिङ छ। हुँदा हुँदा आएका न्युजहरूको विषयमा सत्यापन पुष्टि गर्दा पनि ए होइन होइन हामी बिचमा केही पनि छैन भनेर टकटकिएका छन्। यी सब कुराहरूको आशय के हो भने सम्बन्ध राजी खुसीमै गाँसिएको हुनसक्छ है, हामीलाई सबै प्रमाण छैन। दुवैको बिचमा अब
पति पत्नीको बिचमा त ठासा ठुस्सा हुन्छ यसो कहिलेकाहीँ होइन भने अब उनीहरू त पति पत्नी पनि थिएनन्, साथी थिए होला के थियो होला, सहमतिमै भएको हुनसक्छ। तर पललाई कानुन थाहा नहुनाले र अन्डर एजमा गरिएको सहमतिको सम्बन्ध पनि भोलि करणीमा जान सक्छ भन्ने कुरो पल्ला पनि थाहा थिएन। कानुनका नौसिङको विषयमा धेरैलाई थाहा छैन। यो घटना आएपछि बल्ल यहाँ कतिलाई तपाईँको पापको निशानी म 16 वर्षे ठिटीको पेटमा छ भनेर फोन आउला भनेर धेरैको निद हराम भएको र निन्द्राको दबाई खाएको मैले धेरै भिआइपीहरूको त्यो हालत भएको अझ कलाकारिता फिल्डमा 90% मान्छे निदाउन छोडेको कुरा जानकारी पाइसके। त्यस कारणले गर्दाखेरि यु हेभ टु बी भेरी केयरफुल। अब म के भन्छु भने तपाईँलाई यो चाहिँ पलले समीक्षाले अत्याधिक प्रेम गरेको, पलले कुनै कविता सविता रीता गीता कसैलाई बिहा गर्न खोजेको तत्काल र पललाई कुनै पनि हालतमा पाउन नसकिसकेपछि यो ग्याङफोर चण्डाल चकौडीहरूले उनलाई अनि केही नारीवादी धन्दा सेठहरूले यसलाई भड्काउनको निम्ति यसलाई एकदम भ्वाङ पार्नको निम्ति उनलाई मिसयुज गरियो र उनलाई के भनियो भने यो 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 षड्यन्त्रकारी टिमले हेर समीक्षा पल जेल जान्छ तिमीलाई के हो, उसको फ्यान फलोअर स्वाट्टै घटिहाल्छ अनि उसको स्टारडम रहँदैन। 10 वर्षपछि छुटेपछि उनी अहिले 34 वर्षको भए 44 वर्षको हुन्छन्, तिमी 27 वर्षकी हुन्छौ जम्मा, अनि तिम्रो बिहा गर्ने उमेर हुन्छ। पललाई त्यो खालको फ्यान पनि हुँदैन, केही पनि हुँदैन, बाध्य भएर तिमी सब बिहे गर्छौ उसले भनेको हुनाले कतिपय के हुन्छ भने पागल फ्यान र क्रेजी फ्यानहरूले जोन लेननको हत्या पनि उनको क्रेजी फ्यानले गरेको, गान्धीको हत्या भक्तले गरेको, क्रेजी फ्यानदेखि जहिले पनि सावधान हुनुपर्ने र क्रेजी फ्यानले आफूले नपाए त्यसलाई सिद्धाइदिने वा त्यसलाई जसरी पनि पाउने विधि अपनाउँछ। यो तपाईँले फिल्मका पर्दामा मात्रै होइन वास्तविक तपाईँले एउटा सोल्युसनको बाटो आज एकदम अब म भन्छु ल अब कहानी टुङ्ग्यो, कहानीमा ट्विस्ट नगरौँ। कुरा के हो भने यतिसम्म भइसकेपछि समीक्षा नानीले मेरो सूचना अनुसार अहिले पनि पललाई माया गर्छिन्, पललाई माया गर्छिन्। अब एउटा काम गर्न सकियो नि त। कानुन भनेको त अव्यावहारिक छ भने चेन्ज पनि हुन्छ, त्यो भोलिको कुरा हो। यसले एउटा नजिर पनि स्थापित गर्न सक्छ। भोलि यो हाम्रो मुलुकी अपराध संहितालाई चेन्ज गर्ने, फौजदारी अपराध संहितालाई चेन्ज गर्ने एउटा नयाँ नजिर, जस्तो कि 16 वर्षभन्दा मुनिकोलाई मात्रै नाबालिका ठान्ने हाम्रो देशको सन्दर्भमा 18 वर्षभन्दा मुनिकोलाई होइन 16 वर्षभन्दा मुनिकोलाई भन्ने नयाँ नजिर पनि आउन सक्छ, भोलि त्यो स्थापित हुन सक्छ। अब के हो कुरा भने सिधा कुरा छ यसमा। अब एकदम प्रहरीले यो त नेपाल सरकार वादी भएर पूर्ण विक्रम शाह उर्फ पल शाह प्रतिवादी भएको मुद्दा, पल शाहका वकिलहरू पनि कमजोर छन् अथवा राखिएकै छैन। अब यसमा त के भने सारा आइएनजिओ एनजिओ यति मेहनत गरिरहेछ र प्रहरीले आफूले उठाएको मिसिलको मुद्दालाई सरकारी वकिल कार्यालय मार्फत उठाएको मुद्दालाई बहुत स्ट्रङ बनाउँछ। यसको लागि उनीहरूले एउटा सशक्त सबुतको रूपमा पलजीले तिमी प्रेग्नेन्ट भएको छैनौ के भयो त त्यसले गर्दा भन्ने कुरालाई करणी भइसकेको अर्थमा त्यो टेप रेकर्ड अदालतमा पेश गर्दैछ। अर्को कुरो नाबालिकाको हक जो बन्द अदालतभित्र फैसला हुन्छ त्यसमा 90% बयानलाई आधारित मानिन्छ भनेर एकदम सुल्झिएका टप वकिलहरूले भन्ने गर्छन्, क्रिमिनल लयरहरूले। अब यसमा एउटै कुरा हो, या त पलले त्यो कुनै पनि करणी भएको छैन भन्ने यस्तो रामबाण अचुक औषधि टाइपको एभिडेन्स प्रमाण पेश गर्नु पर्यो जसको कारण पल मुक्त हुन्, या त एउटा कुरा अर्को के छ भने समीक्षा आफैले बोधिसत्व प्राप्त भएर वा हाम्रो शान्ति तथा मेलमिलापको प्रस्ताव स्वीकार गरेर आफ्नो बयानलाई पलको फेभरमा प्रस्तुत गरेर पललाई बचाउनु पर्यो। योभन्दा दुईटा भन्दा अरू उपाय देख्दिनँ। ओके पुण्यजी, अब हामी यसरी बुझौँ कि अहिले अघि तपाईँले पनि भन्नुभयो कि अहिले हाम्रो यो कुराकानी चाहिँ धेरैले हेरि पनि रहनु भएको होला। नाबालिका गायिकाका सम्बन्धित व्यक्ति वा स्वयं या अभिनेता पल शाह र उहाँसँग जोडिएका व्यक्ति स्वयं तपाईँले एउटा मध्यमार्गी कुराहरू आज गरिरहनु भएको छ। अब अलिकता मनोविज्ञान साइकोलोजीको कुरा गरौँ न। तपाईँहरू त्यो दिन पुग्नुभयो, तपाईँ र जयकिशनजी नै जानुभएको थियो। सुरुमा तपाईँले पलजीलाई भेट्दाखेरिको अवस्था, उहाँको साइकोलोजी कस्तो प्राप्त गर्नुभयो र पछिल्लो समयको अपडेट के छ अलिकति त्यो अपडेट हाम्रो दर्शकलाई गराउनुहोस् त। तपाईँ त अहिले तनहुबाट आउनु भएको छ नि त। यस्तो छ, अब म बिहान 8 बजीतिर भेट्न गएँ। म आउन साथ पलजीलाई सन्देश पुर्याइयो। पलजी एकदमै उत्सुक हुनुहुन्थ्यो भेट्न। जयजी चाहिँ आफ्नो स्वभावअनुसार चियापान गर्न कता लागिसक्नु भएको थियो, फेरि समयको पाबन्दी हुन्छ।
जयजी पछि आउँदाखेरि समय घर्किसकेको थियो, सायद उहाँले भेट्नुभयो भएन, मलाई थाहा भएन त्यो कुरा, पछि मैले अपडेट गरौँला। म भित्र गइसकेपछि उहाँले खोइ त जयजी कहाँ हुनुहुन्छ भन्नुभयो, हात मिलाइयो, ए उहाँ आउनुहुन्छ एकछिनपछि भनी। अनि अब भला खुसारी आराम कुशल आदि इत्यादि कुरा भइगयो। त्यो भइसकेपछि सिधै यो मुद्दाको विषयमा आएँ। अनि पलजी यस्तो केस हेल्थ ठिक थियो, हाँसिरहनु भएको थियो, मुस्कुराइरहनु भएको थियो, आत्मविश्वासका साथै प्रस्तुत हुनुभएको थियो। यस्तो लाग्थ्यो कि यो केस नर्मल हो, म सजिलै केही छैन उन्मुक्ति पाउँछु भने जस्तो प्रस्तुति उहाँले दिन खोज्नु भएको थियो पहिलो भेटमा। अनि त्यो भेटमा उहाँले त्यही इन्ट्रेस्टिङ कुरा गर्नुभयो, मलाई यदि भविष्यमा विवाह गर्ने हो भने हामी बयान बदलेर तपाईँलाई उन्मुक्ति दिन्छौँ, रिलिज गराउँछौँ, मुक्त गर्छौँ भन्ने प्रस्ताव उता समीक्षा नानीको फ्यामिलीबाट आइरहेको छ। मैले मानेको छैन, म कहाँ बिहे गर्छु भनेर भन्नुभयो उहाँले, होइन। एक हिसाबले भन्नुपर्दा त्यो फ्यामिलीलाई उहाँले मन नपराएको जस्तो देखिन्थ्यो। अनि एकछिन कुराकानी भयो। अनि यो पैसा सैसा आदिवाला जो फन्डाहरू छ, करोडको सेटिङ, उहाँको म्यानेजरको जुन खालको बयानबाजी जसलाई स्क्रिप्टेड भनेर कतिपयले विश्वास गर्छन्, होइन, त्यो विषयमा भन्दा होइन, त्यो विषय अहिले म बोल्न चाहन्न, त्यो खासै चर्चा र टिप्पणी गर्न लायक होइन, विषयमै जाउँ भन्नुभयो। अनि त्यस्तै अब अर्को कुरो उहाँले के भन्नुभयो भने, पुण्यदायी तपाईँ सक्नुहुन्छ भने यही नजिकै थिएटरमा मुभी चलेको छ, उहाँहरूलाई भनेर सरहरूलाई भनेर, अथवा तपाईँको त अलि उपल्लो स्तरमा पहुँच छ, तपाईँ पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ, या म दर्शकहरूको छेउमा बसेर फिल्म हेर्न पाऊँ भन्नुभयो। अनि मैले अलिकति त्यस्तो बेलामा रहेका मान्छेलाई धेरै सिरियस टक गरेर गम्भीर बनाउनु हुँदैन भनेर, अब ठ्याक्कै यो फिल्मको पटकथा त तपाईँको जीवनमाथि नै लागु भयो त। ओहो, अचम्म लाग्यो। त्यहाँ छाया शर्माको क्यारेक्टरमा ठ्याक्कै समीक्षा आएकी छिन्, अनि विकास सम्राटको क्यारेक्टरमा दुर्गेश थापा आएका छन्, अनि तपाईँ आफ्नै क्यारेक्टरमा देखिनु भएको छ। यो त अद्भुत संयोग भयो। यो टाइटेनिक भन्ने मुभीको बारेमा पनि यस्तै भविष्यवाणी भएको थियो उपन्यास मार्फत। भ्लोदिमिर जेलेन्स्की अहिले सर्बिया के अरे युक्रेनको राष्ट्रपति, जसलाई 2017मा द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलमा राष्ट्रपतिको भूमिकामा खेलाइयो, पछि त्यही पार्टी स्थापित गरेर उहाँ राष्ट्रपति हुनुभयो, रियलमै हुनुभयो, रियलका रियल एउटै भयो। कस्तो तपाईँको पनि अद्भुत संयोग भनी, त्यही त दाइ अचम्म लाग्यो भन्नु। त्यसपछि म बाहिर आएँ। अनि कस्तो अवस्थामा राखिएको छ उहाँलाई? होइन, उहाँलाई अब 3 जना अरू कैदी बन्दीहरू छन्, जस्तो कि विशिष्ट सुविधा दिएर बाहिरको खाना पठाएर उहाँलाई ए ग्रेडको सुविधा दिएर राखिएको भन्ने कुरो चाहिँ भ्रम हो। किनभने मैले पनि त्यहाँ बुझेँ, एउटा कर्तव्य ज्यान मुद्दामा हिरासतमा बसेका 1 जना कैदी बन्दीसँग अर्को यस्तै गाँजा अफिम चरेस के काण्डमा लागेको लागु औषधवाला मान्छेसँग अर्को पनि यस्तै अपराध सम्बन्धी नै मुद्दा लागेको व्यक्तिसँग उहाँलाई त्यो बिचमा राखिएको। र मैले पछि बुझ्दाखेरि चाहिँ बिहानको समय जो पनि फेस हुन्छ, आशा हुन्छ मान्छेको मनमा, त्यस्तो बेलामा दुईटा कुरा खेल्छ के, एउटा एक्सट्रिममा जान्छ, प्राय कलाकार भावुक मान्छे त झन् भावनामा तरङ्गित हुन्छन्, ए म छुट्छु कि क्या हो, बिहानको नवकिरणसँगै बिहानको चियाको चुस्कीसँगै अब त म छुट्ने सम्भावना हुन्छ कि क्या हो, केही चमत्कार हुन्छ कि जस्तो हुन्छ। दिन गल्दै ढल्दै गएपछि बोरिङ हुन्छ, त्यतिखेर होइन म त अब फसेँ भनेर झोक्राउने। आजकलको दिनमा उहाँ अलि बढी निराश भएको, डिप्रेसनमै गएको, अथवा बढी नै जिन्दगीदेखि हार खाएको। र मैले तपाईँलाई अघि भने नि पछिल्लो भेट त्यो अवस्थाले उहाँ जहिले पनि, मैले मात्रै भन्नु पर्दैन, हिजो तपाईँको नेपाल समय भन्ने उसमा अनिल भाइले ग्राउन्डको रिपोर्टिङ एसपी साहबकै हवाला दिएर गर्नुभएको छ नि त। मेरो मात्रै कुरालाई तपाईँले आधार नबनाउनुहोस्। होइन, तपाईँ त प्रत्यक्ष भेटेर होइन, मैले पाएको सूचना के भने उहाँ हदैसम्म निराश हुन थाल्नु भएको छ। पछिल्लो भेटमा कस्तो पाउनुभयो? पहिलो भेटमा पछिल्लो भेटमा अलि निराश। कस्तो प्रकारको निराश? होइन, आफ्नै साथीबाट हैरान। र अर्को कुरा उहाँले मुखैले त भन्नु भएन, मेरो कुरामा समर्थन गर्नुभयो। मैले के भने आज तपाईँको अनुहार भजाएर करोडौँ कमाउनेहरू कहाँ छन्, तपाईँले साथ दिए। हामीलाई त वास्तवमा यहाँ आउँदाखेरि आर्थिक रूपमा पनि घाटा होला, अरू होला, तर तपाईँले आवाज दिनुभयो, सम्झिनुभयो। हामी तपाईँको आमापट्टिको पनि होइन, उहाँको मामापट्टिको पनि होइन, समीक्षाजीको, तपाईँहरू दुवैजना मिल्नुपर्छ भनेर भन्ने मान्छे हो म। कमी कमजोरी दुवैबाट भयो होला, अलि बढी कमजोरी कसबाट भयो, कसबाट कम कमजोरी भयो, छुट्टै कुरो। व्यावहारिक सोल्युसन खोज्न म यहाँ आएको। म त एक हिसाबले भन्नुपर्दा दुवैलाई न्याय होस्, तपाईँमाथिको न्याय भनेको समीक्षामाथिको न्याय हो भनेर आएको, त्यो विश्वास गर्छु भने भन्नुभयो। र अर्को कुरो
त्यहाँ वरिपरि पल शाह, जस्टिस फर पल शाह भन्न आएका मान्छेलाई पल शाहको सेन्टिमेन्टमा भजाएर पल शाहको प्रति तपाईँहरू पल शाहलाई न्याय होस् भनेर तपाईँहरू चाहनुहुन्छ भने गएर फिल्म हेरिदिनुहोस् भन्ने टिमले यस्तो लाग्छ कि नजिकै केही कदम पर मल्टिप्लेक्स छ, त्यही चौकीभन्दा 1 मिनट उताको बाटोमा हो त्यो मल्टिप्लेक्समा पलजीको सिनेमा हाउसफुल छ र त्यहाँ अटेस बटेस हुने गरी कुनै सेलिब्रिटी त्यो फिल्मको टिमका निर्देशक कलाकारहरू जाने, भित्र पलजीलाई भेट्ने अनि उहाँको बारेमा खासै चासो नगर्ने, कानुनी उपचारमा सहयोग नगर्ने र अझ ठोस भाषामा भन्नुपर्दा म यस्तो गीत गाउँछु टिमले जति पनि आज करोडौँ रुपियाँ कमाइरहेको छ, फ्याक्ट भन्दाखेरि यो पल शाहजीको अनुहारकै कारण हो। अलिकति पूजा शर्माजीको एक्टिङ पनि होला, फिल्म आशिकीबाट इन्फ्लुएन्स भयो होला, आशिकी 2 बाट, मैंने प्यार कियाबाट, ती कुराहरू समीक्षाका विषय भए, तर पलजीको क्रेजमा उहाँ अहिले हिरासतमा बसेको हुनाले र पलजीका डायट फ्यानहरूलाई हिप्नोटाइज गरिएको छ। पलजीको न्यायको लागि तपाईँहरू आवाज उठाउनुहोस् भनिएको छैन, फिल्म हेरिदिनुहोस् भनिएको छ। फिल्म हेरेर न्याय होला कि नहोला अर्को गजबको कुरा छ। यो हामी मान्छे बेवकुफ बनाउन कति शैलीहरू छ। म त्यो टिमलाई के भन्छु भने पलजीको बारेमा जति पनि कानुनी, किनभने मलाई लाग्छ त्यो फिल्ममा 1.5 करोड लगानी भएको छ भने 7-8 करोड त मामुली पनि पैसा उठ्छ। अझ पलजीको हिरासत जेलै भयो भने झन् बढी उठ्ला। यही फिल्म उहाँको अन्तिम होस् भनेर कामना गरिएको रहेछ। मतलब त्यो घातक पटकथा छ त्यहाँ। घातक यस अर्थमा कि यो फिल्म नै पलको अन्तिम फिल्म हो भन्ने भविष्यवाणी छ। सबै भविष्यवाणी मिल्यो, यो भविष्यवाणी मिल्न बाँकी छ। यो पो कतै मिल्दिने हो कि भन्ने हामीलाई त्राई र डर छ। र त्यो भयो भने त 10 वर्षसम्म हरेकचोटि पलजीलाई देखाएर उहाँको स्मृतिलाई ताजा बनाएर उहाँका पुराना फ्यानहरूलाई देखाएर अहिले पनि राजकुमार दिलीप कुमारको फिल्म हेरिरहन्छन् नि मान्छेले। त्यसै गरी पलजीको मुभी भन्दै थिएटरमा 10औं वर्ष डिडिएलले 10 वर्ष चलाएको थियो रे, दिलवाले दुल्हनिया ले जाएंगे, 16 वर्ष चल्यो भने जस्तै यो पनि 10औं वर्ष चलाइदिने हो कि कुनै मल्टिप्लेक्समा उहाँहरूले, यो पनि मैले देखिरहेको छु। कतै यो पल शाहजीको हिरासत बसाई लम्बियोस्, त्यो जेलमै परिणत होस्, पूर्वपक्षको लागि उहाँ जेल जानुहोस् भन्ने त यो घटिया कामना गरेका छैनन् व्यापारीहरूले, धन्दा सेठहरूले, उहाँको अनुहारमा पैसा छाप्ने मेसिन बनाएर करोडपति हुनेहरूले। यो खेलोबेलो नगरून् र यदि उनीहरू सच्चा मनले पल शाहजीको बारेमा चिन्तित हुन्थे भने उनीहरूले आफ्नो एउटा अड्डा तनहुला बनाउँथे। अर्को काठमाडौँमा कानुनी हिसाबले उहाँलाई म उन्मुक्ति भन्दिनँ, समीक्षाको परिवार र उहाँलाई मिलाइदिने, समीक्षा र उहाँलाई मिलाइदिने कुनै त्यस्तो खालको शान्तिप्रिय कदम चाल्थे, त्यो पनि भएको छैन। र अर्को अचम्मको कुरा के भने पलका डायट फ्यानहरूले उहाँहरूसँग सेल्फी खिच्न चाहनुभयो। एउटा सानो कोण सभा होस्, त्यहाँ फोटो सामूहिक खिच्न पाइयोस्, टिकटक बनाउन पाइयोस् भन्ने चाहना विपरीत महारानी र महाराजले दुर्लभ दर्शन भेट दिए जस्तो कालो चस्मा लगाएर हात हल्लाउँदै बाई हाई भनेर के भन्छ त्यसलाई अब पब्लिकमा पुरा शाहरुख खान र प्रियङ्का चोपडा आए जस्तो उहाँहरूले देखाउनु फ्लाइट किस होइन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने इनफ्याक्ट यो टिम सिरियसली लागेको छैन। यो टिमबाट सेटिस्फाइड हुनु भएन पुण्यजी, तर यही टिमका साथीहरू स्वयं नायिका पूजाजीहरू त्यत्रो रोइरहनु भएको छ। पलजी आज हेर प्रमोसनमा सँगसँगै भएको भए कति खुसी हुन्थ्यौँ, यो भिडलाई पलजीले डाइरेक्ट हेर्न पाउँदा कति रमाइलो हुन्थ्यो भनेर त्यत्रो रोको, त्यत्रो आँसु चुहाएको तपाईँले देख्नु भएको छैन पुण्यजी? कतिपय रुखा आलोचकहरू आफूलाई सत्यवादी ठान्ने तर रुखा आलोचकको भाषा म प्रयोग गर्न चाहन्न। ती आलोचकले के भनेका छन् भने पहिलो दिन त्यो टिमले अब फिल्म फ्लप हुने भयो कि भन्ने शोकमा गुवा रोयो, अहिलेको आँसु भनेको चाहिँ खुसीको आँसु। ल हेर आज फिल्म कति हिट भयो भनेर उहाँहरू त्यो भावुकतामा रोइरहनु भएको छ। त्यहाँ पलजी प्रतिको माया दया प्रेमभन्दा ज्यादा फिल्मप्रतिको चासो व्यक्त भएको छ भन्नेहरूको मुख म थुन्न सक्दिनँ। मेरो भाषा यो होइन, कतिपय कटु आलोचकको भाषा यो छ। खैर यतातिर नजाउँ। एउटा कुरो चाहिँ के हो भने यो टिमले सिन्सियर ढङ्गले कानुनी उपचार दिलाउन लागेको छैन। लगभग जिरै हो।
जिरो नभनौ होला। मेरो सूचनाभन्दा बाहिर उहाँहरूले तपाईँको सूचना के आएको छ? अब त यस्तो हो नि त, मैले यति बोलिसकेपछि यो टिकटक काटिन्छ, अनि त्यसपछि यो युट्युब फेसबुकमा भाइरल भएपछि त्यसपछि होइन पुण्य गौतमजी तपाईँलाई भ्रम परेको रहेछ, हामीले कानुनी उपचार दिलाउनु पनि यसो यसो गरेका छौँ भनेर उहाँहरूले भन्न सक्नुहुन्छ। म त अझ के भन्छु भने उहाँहरूले सार्वजनिक घोषणा गर्न ढिलो भइसकेको छ। पलजीलाई जति पनि कानुनी उपचार अन्तर्गत खर्च हुन्छ त्यो सबै हाम्रो टिमले बेहोर्छ, किन भन्न नसकेको? किनभने त्यो कुरा आएको छैन। दिन दुगुना रात चौगुना मल्टिप्लेक्सदेखि हरेक हलहरू हाउसफुल भएका छन्। पलजीको न्यायको लागि प्लिज यो फिल्म हेरिदिनुहोस् भनेर गुवा रोइसकेपछि त मान्छे हलमा पागल भएर जाने भए। यो हो नि कायदा। आँसुको व्यापार, संवेदनाको व्यापार। भित्र गएर स्याम्पेनका बोतल फोड्यो। अनि एउटा कुरा के भने तनाउमा उडुस लाग्ने, एक हिसाबले भन्नुपर्दा सुविधाहीन गेस्ट हाउसमा बस्न छाडेर पोखरा र काठमाडौँका सुविधा सम्पन्न तारे होटल र रिसोर्टहरूमा स्याम्पेनका बोतल फोड्ने र फिल्म रिलिज भए, फिल्म सुपरहिट भएकोमा एकअर्कालाई बधाई दिनेहरू साँच्चै पलको न्यायको लागि हिँडेका छैनन्। कन्फर्म हो, कन्फर्म। पलको न्यायको लागि को हिँडेका छन् थाहा छ? तिनै मान्छे जो पल र समीक्षाको प्याचअप भएर पल र समीक्षा दुवैले नयाँ जीवन पाउन्, ग्रिक मिथकको फिनिक्स पंक्षी जस्तो खरानीबाट उड्न सकुन् भन्ने इनोसेन्ट मान्छे। अनि डाँडा पाखाबाट भित्ताबाट कहाँ हो 50औं किलोमिटर बिरानो देश भने जस्तो 50औं किलोमिटर छिचोलेर सातो सामल बोकेर खर्च वर्ष रित्याएर त्यहाँ आएर पलजीको पनि फिल्म हेरिदिने, यता आएर जस्टिस फर पल भनेर कराउनेहरू मात्रै र हामी जस्ता लाटा सोझा भावुक मान्छेहरू जो दुवैलाई मिलाएर नयाँ जिन्दगी होस् भनेर चाहेका छौँ। हामी जस्ता मान्छे र ती निर्दोष मान्छे बाहेक अरू पलका डाइट फ्यान छैनन्। र म के भन्छु भने पलजीको बहिनीलाई पनि आज लक्षित गरेर उहाँको बहिनीको पनि रोशनीको पनि जिन्दगी बर्बाद बनाउने, एक तिरले कति हो कति शिकार गर्ने, त्यो परिवारै सखा पार्ने। उहाँको बुवा आमाप्रति चाहिँ मेरो हल्का गुनासो छ। आफ्नो छोरो त्यो अवस्थामा हुँदा उहाँहरू आइदिनुपर्छ, ढाडस दिनुपर्छ। आफैले जन्माएको सन्तान, फेरि उहाँको त पोलिटिकल फ्यामिली रहेछ, बुवा पनि यो कुरा गर्नुपर्छ। र अर्को कुरो रोशनीमाथि परेको पीडाको बारेमा पनि यहाँ बहस हुनु जरुरी छ। ठिक छ पुण्यजी, तपाईँले हामीलाई तनहुको अपडेट गराइदिनु भयो। फेरि तपाईँ जाँदै हुन्छ तनहु? सम्भवतः म जान्छु। र म अर्को कुरो समीक्षाको बुवा आमालाई के भन्न चाहन्छु भने तपाईँहरू चिन्ता नगर्नुहोस्, जे हुनुभयो तपाईँहरू हाम्रै पितामाता समान हुनुहुन्छ। म भेट्छु, म भेटेर मिलाउने कोसिस गर्छु। सुरुमा त मलाई पलको समर्थक भनेर कतिपय मान्छेले यति धेरै कर्पोरेट मिडियाले खेदेको छ। म भन्छु म पल र समीक्षा दुवैको समर्थक। ल कसले के गर्नुहुन्छ, म पलको पनि समर्थक, समीक्षाको पनि समर्थक, दुवैलाई मिलाउन अगाडि बढेको। ल मैले पहिला चाहना गरेको थिएँ शारीरिक तहको सम्बन्ध नभए त भाइटिका लगाउनुपर्छ। यदि अदालतबाट शारीरिक तहको सम्बन्ध स्थापित नभएको कुरो भोलि फैसला भयो भने कर्पोरेट मिडियाका मानिसहरू तपाईँहरूले पनि समीक्षाको हुर्मा दिनुभएको छ नि, उनको कौमारी भङ्ग भएको समाचार त तपाईँहरूले सम्प्रेषण गर्नुभएको छ। भोलि भाइटिका लगाउने स्तरको लागि त्यो फैसला कामयाब हुन्छ नि त। एकछिनको लागि जिल्ला अदालतले कुनै करणी नभएको फैसला गरिदियो भने त भोलि उनीहरू भाइटिका लगाउन सक्छन्। यदि प्रेम छैन भने हामीलाई पनि भ्रम हुनसक्छ, प्रेम नभएको पनि हुनसक्छ, शारीरिक सम्बन्ध नभएको हुनसक्छ, साँच्चै उनीहरूले भने जस्तो भाइटिकावाला सम्बन्ध हुनसक्छ नि त। यदि त्यो भयो भने कर्पोरेट मिडियाले ती चेलीको कौमार्यमाथि शङ्का गरेको बापत उनीहरूलाई चाहिँ सजाय हुन्छ कि हुँदैन? एक। दोस्रो कुरो भनेको कस्तो फैसला आउँछ त्यो फैसलालाई प्रभाव पार्न पुण्य गौतम लगायतका मानिस तन्मय भए भनेर भनिरहँदा उहाँहरू चाहिँ तन्मय भएको हो कि होइन? उहाँहरूले चाहिँ ब्याक टु ब्याक समाचार सम्प्रेषण गर्नुभएको छ कि छैन? पल शाहको चाहिँ जिन्दगी बर्बाद भएको छ कि छैन समीक्षाको सँगै? त्यसकारण म पललाई पनि न्याय, समीक्षालाई पनि न्याय हुने विधि खोज्दैछु। त्यो भनेको व्यवहारिक कुरा हो। तपाईँ पनि त्यसैमा हुनुहुन्छ, हामी व्यवहारिक कुरा गर्छौँ। ठिक छ पुण्यजी, अब तपाईँले हामीलाई अपडेट गराइदिनु भयो पछिल्लो अपडेट, र एउटा मध्यमार्गीको रूपमा पनि तपाईँले आफूलाई प्रस्तुत गर्नुभयो आजको यो हाम्रो कुराकानीमा। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।